आदरणीय मित्रहरू, तपाईँले यस भिडियो मार्फत अहिले आफ्नै घरमै बसेर आफैले कुनै पनि प्राविधिक नराखेर तपाईँले यिनी विद्युतीय सामानहरू सजिलै तरिकाले चाहिँ जोड्न सक्नुहुन्छ। विद्युत सोलर जस्तै नै हो, खासै कुनै पनि फरक छैन यसमा पनि। यहाँ सोलरको भाषामा प्लस माइनस भनिए जस्तै यसमा न्युट्रल र फेजको भाषा प्रयोग गरिन्छ। कसलाई न्युट्रल मान्ने, कसलाई फेज मान्ने, तपाईँले म्यान स्विचहरू कहाँ राख्ने, त्यसपछि लिएर तपाईँको एमसिबी कहाँ राख्ने, त्यसपछि अन्य स्विचहरू चाहिँ कसरी राख्ने, बल्बसम्म तार चाहिँ कसरी पुर्याउने, त्यसको सबै प्रकारको जडानहरूलाई तपाईँलाई म चाहिँ सजिलै तरिकाले सिकाउन गएको छु। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। र तपाईँ जस्तै अन्य कोही विद्युत सम्बन्धी नपढेका साथीहरूलाई पनि यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। र तपाईँलाई चाहिँ सही तरिकाले सिकाएको छ, योभन्दा चाहिँ फरक हुँदैन। त लाग्छौँ अब हामी विषयवस्तुतिर नै। अब हामी पहिला यिनीहरू के गर्छौँ भने चाहिँ यो हुने सर्किट पहिला जोड्छौँ होइन। यो हुने हामीले के गर्छौँ भने चाहिँ पहिला यो हुने तार यो हुने कसको हो, यो भयो चार्जरको यतापट्टि हो। यो चार्जर स्विचबाट पनि चार्ज हुन्छ, स्विच नगरी चार्ज पनि गर्न सकिन्छ। स्विचबाट चार्ज गरेर के हुने भयो, बत्ती पनि यो सँगै बल्ने हुने भयो। त्यही पनि यिनी अलगै आउनुपर्ने भयो। यिनी अलगै हामी के गर्नु पर्यो भनेपछि यो हुने तारलाई यतापट्टि आउने, यता भयो नि उता भयो नि, यसलाई चाहिँ उभो गर्नुपर्छ जहिले पनि। यो सिङ्गल छ नि, यो पहल सिङ्गल पहललाई उभो ठाडो हुनुपर्छ। अक्षर पनि उभैमुखी हुन्छन्, ठाडो गऱ्यो। यतापट्टि दायाँ साइडतिर जहिले पनि के गर्दैन, यो फेज तार राख्दिने। फेज पनि भन्छन्, यिनी प्लस पनि भन्छन्। माइनस र न्युट्रल भने हुन्छ विद्युतमा। माइनसलाई न्युट्रल भने हुन्छ, प्लसलाई फेज भने हुन्छ। अनि फेज तार के यो नि तार, यो तार स्विचको भयो। यो त स्विच हो नि, हो यो स्विचको। स्विच भने त एउटै तार जान्छ नि स्विचमा। जस्तै हामी सोलरको माथि त्यहाँ हेर्ने हो, त्यसलाई सोलरको माथि हामी के भन्नु, स्विच चाहिँ एउटै राखेको हुन्छ त्यहाँ। त्यस्तै यहाँ पनि एउटै तार स्विचमा हुन्छ। त्यो स्विच तार के गर्नु, यो मेन तार हामीले यहाँबाट कहाँबाट घुसाउँ, यो तारबाट यहाँ यता पनि दायाँ साइडतिर, यसको दायाँ साइडतिर रातो तार अथवा फेज तार अथवा प्लस तार, यता न्युट्रल तार अथवा माइनस तार, यो तार राख्ने भयो। यसको सिधै यहाँ आएर के भने भयो, यो तार यहाँ त उल्टो सुल्टो भयो भने केही हुँदैन। यहाँ उल्टो सुल्टो भयो केही फरक पर्दैन। यतापट्टि यता पनि हुने भयो, उता पनि जता पनि बलिहाल्छ भन्नु त। अब हामीले मुख्य के थाहा पाउनु भने चाहिँ यो स्विचमा, यो मुख्य गरी यो स्विचमा के अरे उसमा चार्ज लाउने ठाउँमा स्विचले बारे में स्विचले चार्जर लगायो भने बत्ती पनि सँगै बल्ने, त्यो चार्ज पनि सँगै हुने भयो। यिनीहरू चार्ज लाउँदाखेरि त्यहाँ सँगै बल्ने भयो। त्योभन्दा हामी अलग के गर्नुपर्ने भयो, यो तार यहाँबाट यहाँ टच गराउने, अनि यहाँबाट यहाँ आयो नि, के यता आइसकेपछि यहाँ पनि डाइरेक्ट आयो। यही तार जोडिने यता आएको एउटै हो न त, यो जोडिन ल्याएको छ अलग अलग। यही तार छिराए पनि हुन्छ डाइरेक्ट बाहिर, यही नै लामो बनाएर यहाँ छिराए पनि हुन्छ। यसैले बनाएर अलग ल्याएको छु मैले। अब यतापट्टि र माइनसको तार यहाँबाट के आएको छ, यतापट्टि भागबाट यो माइनस तार हुँदै गएर अथवा न्युट्रल तार, यो तार हुँदै आएर यहाँ जोड्यो। अब यो के भयो, प्लस माइनस दुइटै भयो, अथवा न्युट्रल अथवा फेजको तार दुइटै भयो। अब यो तार यतापट्टि के भयो, दुइटै तार यहाँ आइसकेपछि यो के हुने भयो, स्विच पढेन क्या, डाइरेक्ट आइगयो नि त। हो यहाँबाट पनि आइगयो, यहाँ आइगयो, कसैले स्विच अफ गर्नु परेन। यही न हामीले यहाँ नराख्यो नि यहाँ राख्यौँ भने के हुने भयो, यसलाई हामी यहाँ राखेपछि भने फेरि स्विचबाट बल्छ। हामी डाइरेक्ट यहाँ ल्याएपछि अटोमेटिक यो बत्ती बन्द गर्दासम्म पनि यो भने बत्ती बन्द गरेर हामी के हुने भयो, बत्ती बन्द गरेर यतातिर यहाँ तार आइराख्यो भने भयो करेन्ट माथि, बिजुली करेन्ट यताबाट यहाँ पास भइराख्यो भने यो पनि स्विच नै हो। यसलाई मेन स्विच भन्छ नि होइन, मेन स्विच हुन्छ। अर्को मेन स्विचको बिचमा अर्को के हुन्छ भने चाहिँ हो एमसिबी हुने होला। यसको बिचमा यो पनि एउटा तार मात्र हुन्छ। यहाँ बटारिया जस्तो मानिन्छ, बटारिया छैन। यही नै काटेर के भने यसको बिचमा जोडिन्छ। यसलाई यसले के काम गर्छ भने कहिलेकाहीँ हुन्छ घरमा आग लाग्यो भने अथवा तारमा आग लाग्यो, घरमा त होइन तारमा आग लाग्यो भने के हुन्छ, यो अटोमेटिक बन्द हुन्छ। एमसिपी भन्छ नि यसलाई, एचआरडिसी के लेखाएको छैन, एमसिएल लेखाएको छ, एमसिपी अथवा के लेखाएको छैन। यसको बिचमा एउटै तार राख्ने, दुईमा राख्दैन, एउटैमा मात्रै। अब यो यतापट्टि गर्दाखेरि हामी के गर्ने हो, अब यसमा हामीले यो फेरि स्विच छ नि, यो के अरे बत्तीको, यो बत्तीको प्लस माइनस उल्टो सुल्टो जे भने केही हुन्न। बत्तीहरू उल्टो सुल्टो जे भने केही फरक पर्दैन। यहाँबाट गएको तार कर्मश गएर यहाँ एकै तार हुनु पर्यो। कहिले हाम्रो यहाँबाट यहाँ लिगिन वरपर कहिले जोडिदिउँ न, फेरि पड्किन्छ। यो तार एक्लै जानुपर्छ सिङ्गलैबाट। अनि यो माइनस तार छ नि, फेज के अरे न्युट्रल तार भने, माइनस पनि भन्छ यसलाई, न्युट्रल पनि मानौँ। यो के भन्छ, यो कहीँ यो स्विचमा जोडिनु फेरि अलगै हुन्छ। यहाँबाट यहाँ डाइरेक्ट यहाँबाट यहाँ आएको छ, डाइरेक्ट यहाँबाट यहाँ पास भयो, यहाँबाट सुई गरेर यहाँबाट सिधै बत्तीमा गयो। यसमा स्विच राखिँदैन, स्विच भने रातामा छ।
रातो उता गएको छ यतापट्टि स्विच भयो। अब हामी यो तार हामी यसको बिचमा हामीले के गर्नु भनेपछि यो तार हामी माथि इन्भर्टरमा जोड्यो एकछिन माथि। यसमा हामीले इन्भर्टरमा पनि यसको न्युट्रल तार के गर्नु के अरे फेज तार के गर्नु दायाँ साइडतिर जोडिदिनु सिधा बनाएर। सिधा बनाए कस्तो भनेपछि प्लस माइनस हुन्छ नि जो अक्षर लेखा हुन्छ अक्षर माथि पाडिकन लेख्दा त्यो सिधा भइहाल्छ क्या आफै। अब यहाँ जोड्छौँ हामी जोड्यौँ तल हामीले प्लस माइनसतिर यता जोड्यौँ। जोडिसक्दा अब के भयो हामी यसबाट हामीले यो तार हामीले यसबाट यो स्विच छ नि यो स्विचबाट बल्छ यो स्विचबाट बल्यो। स्विचबाट यो मात्रै बल्ने भयो यो स्विचबाट फेरि मऱ्यो होइन। अब मरेपछि हामी बत्ती चार्ज लगाउने के थाहा भन्दा अब यो मरेपछि सँगै बन्ने भयो यो चार्ज हामी लगाउँछ यहाँ पनि करेन्ट आयो यो मध्य पनि यो बत्ती पनि बल्छ यो बत्ती पनि बल्ने भयो त्यसको यो के भयो करेन्ट पनि आउने भयो यता यो त आइरहने भयो। यहाँबाट अनि के भने मोबाइल पनि चार्ज आउने यसो मजा आला त तोला चाल लाग्दैछ भयो चार्ज भयो भन यो चार्ज भएन चार्ज सामसङ चाहिँ चार्ज देख्यो यसमा। अब यिनीहरूमा त्यस्तै यिनीहरूमा हामी के गर्छौँ भने सुरुमै यिनी अलग भए तारमा यसलाई एकछिन यसलाई बत्ती पनि बल्ला हौँ अलग भए तारमा हामीले के गर्ने यिनीहरूमा एगुने तार यो अब दुईटै तार ल्याउनुपर्छ प्लस तार के अरे प्लस तार पनि आउँछ अथवा प्लस तार माइनस तार भने न्युट्रल तार र फ्युज तार भन्छन्। फेज यता राख्यो भने हुन्छ यता राख्यो केही फरक पर्दैन तर यो के हुनुपर्ने भयो यसको अक्षरहरू माथि यो अक्षरले सिधा लेखेको अक्षर हामी सिधा नै राख्नुपर्छ माथि नै राख्नुपर्छ त्यो गर्दाखेरि यो पल माथि पर्छ। अब हामीले यसलाई स्विचबाट बाल्ने हो भनेपछि यहाँबाट यहाँ ल्याउनु पर्यो अर्को तार यहाँ जोडेर फेरि यताबाट पकर्छ यता आउने भयो न यसले सिधा बाल्ने के भने डाइरेक्ट तार यहाँबाट ल्याए तार माथि उसबाट यसबाट आयो तार यस फेरि टच हुन्छ फेरि यसबाट आयो तार डाइरेक्ट हामी यहाँ राखेर गएको छौँ डाइरेक्ट सिधा हामी यहाँ ल्याल्छौँ कि यहाँबाट सिधै ल्याल्छौँ माथि आयो तार ब्याट्रीबाट अथवा जेनेरेटरबाट आयो तार हामी सिधा यहाँ ल्याउँछौँ। यहाँ ल्याइसकेपछि यो के हुन्छ यो त सिधा आइगयो यहाँबाट यहाँ आइगयो। अब हामी के चाहियो कालो तार यसरी को चाहियो यो चार्जर निकाल्छौँ। अब यिनी जो कालो तार छ नि यो छेउतिर आयो यो माथिबाट आयो यो उसबाट आयो मेन स्विचबाट आयो तार डाइरेक्टबाट यताबाट जोडिन्छ। यहाँबाट जो सिधा आयो तार सिधा रातो तार अथवा न्युट्रल तार अथवा फेज तार यहाँ जोड्छौँ डाइरेक्ट यहाँ जोड्छौँ यता खाली हुन्छ प्लस माइनस हुने हो नि त न्युट्रल फेज अथवा प्लस माइनस हुने हुन् यिनी डाइरेक्ट ल्याइसकेपछि अर्को यो बत्तीमा फेरि डाइरेक्ट गाल्छ यो तार बत्तीमा सिधै गइन्छ यो तार त यहाँबाट आएर बत्तीमा सिधै गइन्छ कहाँ यो स्विचमा जान्न यो स्विच त हामी एउटैमा राख्छौँ दुईमा स्विच हुँदैन यी दुई पास गर्नलाई अब यहाँबाट यहाँ पास गर्नलाई हामी के गर्यौँ तारलाई यो हुने तारले ल्याएर हामी यहाँ जोड्यौँ यो हुनेलाई डाइरेक्ट ल्याइदिउँ माथिबाट आज यहाँ जोडिदिएपछि माथिबाट आयो कालो पनि यहाँ आयो माथि आयो यो के अरे यो रातो पनि यहाँ आयो दुइटै। अब स्विच कहाँमातिर हो भने चाहिँ एउटा बत्तीमा यहाँ अलग अलग भयो यस्तो हुँदा पनि बत्ती बलिहाल्छ यदि हामी स्विच होइन बन्द गरेका छौँ होइन यदि यो तार के अरे यो करेन्ट गर्दा नि बत्ती बलिहाल्छ यसरी नै बल्छ बत्ती बाहिरबाट पनि टच हुन्छ यो यसरी बत्ती बल्यो तर स्विचहरूमा के भयो डाइरेक्ट यहाँ आएन। अब यसको बिचमा हामीले के गर्ने भयो यो त भयो सिधा ऊ मात्रै भयो कहिलेकाहीँ हामीले करेन्ट लाग्ने के अवस्था हुन्छ यसलाई हामीले के गर्ने तारलाई यो तारलाई हामी काट्ने बत्ती बेला छ आइज यसलाई काट्ने यसलाई तार हामी यो तारलाई हामीले यताले अलि यता समाएर त्यसलाई अब यो काट्छ यसलाई एकछिन यो दानले निकाल त्यसलाई अलि लामो बना यता करेन्ट छ है फेरि त्यसलाई दानले निकाल त्यसलाई सानो मन्दिर ठुलो अलि टुबो तान्नु भएर तार काटेर फेरि अर्को पनि बत्ती मारेर अब यी दुईको यिनीहरूको यसलाई पनि हामी के गर्छौँ सिधा अक्षर कताबाट छन् लेख्या यसलाई अक्षर जता सिधा भएको छ यसलाई हामी सिधा हुने गरी यसलाई पनि हामी हुन्छ
यस्तो यहाँ जता यता यहीँदेखि छाया झ्यामझ्याममा यसको हामी यसको बिचमा योबाट माथिबाट आए तारलाई यहाँ घुसाउने पाए तारलाई यता घुसाउने हो। अब हामी के गर्नु यसको दुईटाको बिचमा हामीले यो तार पनि यो के अरे उसलाई एमसिपीलाई पनि राख्यौँ। अब एमसिपी अन छ अफ छ कुन अफ भयो यता पनि अफ भइरहेको छ यो उता बत्ती बलेको छैन यसलाई हामी के छौँ यसलाई अन गऱ्यौँ बत्ती बल्यो होइन। अब बत्ती बल्यो यिनी सबै यहाँबाट अन मर्छ यतापट्टि यसको पनि स्विच छ यहाँबाट मर्छ यो पनि स्विच यो पनि मर्ने भयो। त्यसपछि यता यो त मात्रै यहीबाट मात्रै मर्ने भयो यहाँबाट पनि बल्छ। अब कहीँ मानौँ कतै योभन्दा उतातिर गइसकेपछि बत्ती हामी यसको नजिकै हामीले मेन स्विचको पछाडिको यो हुने तारमा हामीले के अरे प्लस तार अथवा अहिले हामी यसलाई विद्युतीय भाषामा फेज तार भन्छौँ। फेज तारलाई हामी के गर्छौँ यो एमसिपी यहाँ राख्छौँ हामीले। यदि आगलागी भएछ भने त आगलागी दुईवटा तारबाट आगलागी हुने एउटै तारबाट आगलागी हुँदैन। त्यही भएर के हुन्छ यो अटोमेटिक अहिले माथि छ यो कहीँ उता कतै डिस्टर्ब भएछ भने यतातिर कतै छोयो डिस्टर्ब अहिले यहाँ सोलरबाट भयो भने डिस्टर्ब सोलर बिग्रिन्छ उता कहीँ डिस्टर्ब भएछ भने के हुन्छ यो अटोमेटिक तल आउँछ यो बन्द भइहाल्छ यहाँबाट मर्छ यस्तो हो। यो माथिको बल्यो फेरि यो तल गऱ्यो बन्द भयो यिनी फेज तारहरू यो एउटै तारमा रहन्छ यो पनि यो तार कसमा फेजमा रहन्छ फेज कताबाट राख्ने भने दायाँतिर राखिदिने केही फरक पर्दैन। यो सिधा बनाएर यसको अक्षरहरू सिधा बनाएर दायाँ साइडतिर लिने यसलाई बायाँ साइडतिर न्युट्रल तार लिने अथवा माइनस तार लिने। अब बाँकी हामीले के बुझ्नुपर्ने भनेपछि यो एमसिपी मेन स्विचभन्दा पछाडि एमसिपी हुन्छ एमसिपीभन्दा पछाडि सिधा आएर यिनी चार्ज कन्ट्रोल त्यसपछि गएर पर बत्तीमा यो त स्विच भइगयो स्विच पनि हो चार्ज पनि सँगै पनि हुने भयो यसको स्विच पनि हुन्छ सँगै चार्ज पनि यिनीहरू सँगै हुने भयो। अब के भने फेरि हामी यसलाई बल्ने भयो यिनीहरू अब यहाँबाट पनि चार्ज यताउता भयो के भयो भने बुझ्नलाई हामीले यतापट्टि हामी यो पनि प्रयोग गर्ने यो पनि बत्ती पऱ्यो त अब यो के भन्छ यो मऱ्यो पनि केही फरक पर्दैन यो मऱ्यो भने यसलाई यो बत्ती आइरहन्छ रातो अलग त्यसको लागि होइन स्विचको लागि यसलाई डाइरेक्ट जताबाट पनि घुमाएर यहाँ दिल्ने तर बत्तीको लागि पनि यहाँबाट अलग एउटै तार हो एक तार हामी एउटै तार भन्ने हामी के गर्ने यसलाई यता अन राखेर एउटै तार यहाँ डाइरेक्ट यो तार एउटैबाट आयो यो तार कस्तो गयो यहाँ डाइरेक्ट गयो जान त्यहाँबाट यहाँ गएर ओरो टच भएन नभएस के भयो यही बत्तीबाट अलग लिउँ अलग लिने कारण के भने पछि सुईले के गर्छ यहाँ जोड्छ क्या प्याट्ट गरेर यता टच हुन्छ अनि यहाँबाट बत्तीमा जान्छ उता यति बुझिरहेको चाहिँ हुन्छ यो कुरा।